कोरोना अपडेटको प्रायोजक लिमिटेड दशबिन नमस्कार नेपाल लाइभ र स्वास्थ्य खबरको छ बजेको कोरोना अपडेटमा स्वागत छ म विश्वास खनाल विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस सङ्क्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ सुरु गरौँ नेपाल प्रसङ्गबाट पछिल्लो चौबिस घन्टामा देशभर सत्रजना कोरोना सङ्क्रमितको मृत्यु भएको छ योसँग देशभर मृत्यु हुने कोरोना सङ्क्रमितको सङ्ख्या नौ सय चारजना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यस्तै देशभर चौबिस घन्टामा दुई हजार तिन सय चौसठीजनामा कोरोना सङ्क्रमण देखिएको छ योसँग देशभर कुल सङ्क्रमितको सङ्ख्या एक लाख चौसठी हजार सात सय अठार पुगेको छ आज देशभर अडतिस हजार नौ सय बाहन्नजना सक्रिय सङ्क्रमित रहेको मन्त्रालयले जनाएको छ यस्तै तिन हजार अडतिसजना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन् यो सँगै हालसम्म एक लाख चौबिस हजार आठ सय बैसठीजना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन् यसै गरी काठमाडौँ उपत्यकामा एक हजार छ सय पन्ध्रजना कोरोना सङ्क्रमित आज थपिएका छन् मन्त्रालयका अनुसार काठमाडौँमा एक हजार तिन सय अडतिस भक्तपुरमा सन्तानब्बे र ललितपुरमा एक सय अस्सीजना कोरोना सङ्क्रमण देखिएको छ कोरोनाको आशङ्कामा गत चौबिस घन्टामा नौ हजार सात सय उनासत्तरीजनाको पिसिआर परीक्षण भएको छ भने योसँगै पिसिआर परीक्षण हुनेको सङ्ख्या चौध लाख उन्नाइस हजार चौसठी पुगेको छ काठमाडौँमा कोरोना सङ्क्रमण लगातार बढिरहेको छ दैनिक थपिने सङ्क्रमित मध्ये आधाभन्दा बढी काठमाडौँका हुन थालेका छन् अहिले उपत्यकामा प्रत्येक दिन दुई हजारभन्दा बढी सङ्क्रमित थपिन थालेका छन् यो हप्ता लगातार उच्च बिन्दुमा काठमाडौँमा सङ्क्रमित थपिएका छन् देशभरका सङ्क्रमितको करिब सत्तरी प्रतिशत काठमाडौँ उपत्यकामा अहिले भेटिन थालिएको छ काठमाडौँमा सङ्क्रमित पुष्टि भएकाहरूको सङ्ख्या अन्ठाउन्न हजार नजिक छ यसरी थपिएका मध्ये अधिकांश काठमाडौँ महानगरभित्रका धेरै छन् महानगरमा काठमाडौँका करिब पैँतालिस प्रतिशत सङ्क्रमित रहेका छन् सन्ताउन्न हजार सङ्क्रमित मध्ये महानगरपालिकामा मात्र बाइस हजारभन्दा बढी छन् महानगरमा कात्तिक नौ गतेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या बाइस हजार नौ सय पचहत्तर पुगेको छ एक सय भन्दा धेरै पहिचान नखुलेका सङ्क्रमित छन् भने ज्यान गुमाउनेको सङ्ख्या एक सय उन्तिस पुगेको छ महानगरका सबैवटामा सङ्क्रमित सङ्ख्या एक सयभन्दा माथि पुग्न लागेको छ सबैवटाका सङ्क्रमितले ज्यान गुमाइरहेका छन् त्यस्तै लागौँ पाथरमा पाथरको मिक्लाजुङ गाउँपालिकामा समुदायमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएपछि एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ मिक्ला जुङ चारका स्थानीयमा सङ्क्रमण देखिएपछि बुधबारदेखि कात्तिक अठार गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ गाउँपालिका अध्यक्ष अमर राज माखिमले सार्वजनिक सूचना जारी गर्दै अत्यावश्यक बाहेक सम्पूर्ण सेवा एक साताका लागि बन्द गरिएको जानकारी दिएका छन् गाउँपालिकाले औषधि पसल दुध र दुग्धजन्य बाहेक व्यापार व्यवसाय बन्द गर्नका साथै ग्रामीण भेगमा विशेष सतर्कता अप्नाउन आग्रह गरेका छन् यस्तै सब वाहन एम्बुलेन्स र निर्माण सामग्री ढुवानी गर्ने साधन बाहेक सम्पूर्ण सवारी साधनमा समेत उक्त अवधिका लागि बन्द गरिएको गाउँपालिकाद्वारा बुधबार जारी सूचनामा उल्लेख गरिएको छ सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत कोरोना सङ्क्रमित महिलाको मृत्यु भएको छ धनगढी उपमहानगरपालिका दुई कि सन्ताउन्न वर्षीय महिलाको आज बिहान मृत्यु भएको अस्पतालले जनाएको छ अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ कडा खालको निमोनिया देखिएपछि असोज दस गते भर्ना भएकी महिलाको आज बिहान पाँच बजे मृत्यु भएको जानकारी दिए उनलाई हिजो मात्र कोरोना पुष्टि भएको थियो नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौँ विश्व प्रसङ्गतर्फ विश्व प्रसङ्गको सुरु गरौँ फ्रान्स प्रसङ्गबाट फ्रान्समा फेरि लकडाउन सुरु भएको छ कोरोना सङ्क्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति इम्यानुएल म्याक्रोले फ्रान्समा यो वर्ष दोस्रो पटक लकडाउन घोषणा गरेका हुन् कोरोना भाइरस महामारीको सुरुमा युरोपमा अति प्रभावित हुने मध्येको फ्रान्स पनि थियो फ्रान्समा मार्चमा पहिलोपटक दुई महिना लकडाउन भएको थियो पछिल्लो समय महामारीको दोस्रो लहरबाट प्रभावित भएपछि राष्ट्रपति म्याक्रोले टेलिभिजन सम्बोधन मार्फत शुक्रबारदेखि लागू हुने गरी पुनः लकडाउन घोषणा गरेका हुन् यो पटकको लकडाउन कम्तीमा नोभेम्बरको अन्त्यसम्म कायम रहनेछ लकडाउनमा मानिसहरूलाई अत्यावश्यक कामका लागि मात्रै घर बाहिर निस्कने अनुमति दिइनेछ रेस्टुरेन्ट बार सहितका अत्यावश्यक से बाहेकका सेवा बन्द रहनेछन् तर विद्यालय र उद्योगहरू भने खुल्ला हुनेछन् फ्रान्समा पछिल्लो दिनमा कोभिडका कारण ज्यान गुमाउनेको सङ्ख्या अप्रिल यताकै धेरै भएको छ दैनिक तिस हजारभन्दा बढी सङ्क्रमित थपिने गरेका छन् यस्तै विश्व प्रसङ्गमा अर्को अमेरिका प्रसङ्ग रहेको छ अमेरिकामा कोरोना महामारीको रोकथाम हेर्ने वरिष्ठ स्वास्थ्य अधिकारी डाक्टर एन्थोनी फाउचीले राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी प्रचारप्रति आलोचना गरेका छन् उनले ट्रम्पको चुनावी र्यालीबाट कोरोना फैलन सक्ने पक्का रहेको भन्दै आलोचना गरेका छन् डाक्टर फाउचीले र्यालीमा बिना मास्क सहभागी हुनु त्यसमा पनि सामाजिक दूरी कायम नहुनुले कोरोना सङ्क्रमणको जोखिम झन बढेर गएको बताएका छन् उनले व्हाइट हाउसमा भएको एक सभापछि ट्रम्प प्रशासनका अधिकांश कर्मचारीहरूमा कोरोना पोजिटिभ भएको उदाहरण समेत प्रस्तुत गरेका छन् कोरोनाबाट जोगिन पुरै देशभर लकडाउन गर्दा उपयुक्त हुने भएकाले यसमाथि ध्यान जानुपर्ने उनको भनाइ छ उनले लकडाउनबाट आर्थिक रूपमा क्षति पुगे पनि अस्ट्रेलियाको उदाहरण दिँदै मेलबर्नमा लगाइएको लकडाउनबाट कोरोना सङ्क्रमण दर निकै घटेको बताए नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्व कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ विश्वभर कोरोना सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या चार करोड पैँतालिस लाख एकाउन्न हजार छ सय चौतिसजना रहेको छ भने मृत्यु हुनेको सङ्ख्या एघार लाख पचहत्तर हजार एक सय अडचालिसजनाको मृत्यु भइसकेको छ भने तिन करोड उनानब्बे लाख चार सय छ्यालिसजना कोरोना सङ्क्रमण मुक्त भइसकेका छन् अब लागौँ अमेरिकातर्फ अमेरिकामा हालसम्म अठासी लाख उनासाठी हजार तिन सयजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने त्यहाँ हालसम्म मृत्यु हुनेको सङ्ख्या दुई लाख सत्ताइस हजार सात सय एकजना रहेको छ पैँतिस लाख अठार हजार एक सय चालिसजना कोरोना सङ्क्रमण मुक्त भइसकेका छन् भारतमा हालसम्म अस्सी लाख चालिस हजार दुई सय तिनजनामा कोरोना सङ्क्रमण देखिएको छ भने एक लाख बिस हजार पाँच सय सत्ताइसजनाको मृत्यु भइसकेको छ त्यस्तै तिहत्तर लाख पन्ध्र हजार नौ सय उनानब्बेजना कोरोना सङ्क्रमण मुक्त भइसकेका छन् अब लागो ब्राजिल ब्राजिलमा हालसम्म चौवन्न लाख अठसट्ठी हजार दुई सय सत्तरीजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने एक लाख अन्ठाउन्न हजार चार सय छप्पन्नजनाको मृत्यु भइसकेको छ त्यहाँ हालसम्म उन्चास लाख सैँतालिस हजार सात सय सतहत्तरजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब लागौँ साउदी अरेबियामा साउदी अरेबियामा हालसम्म तिन लाख छयालिस हजार सैँतालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ हालसम्म पाँच हजार तिन सय अडचालिसजनाको मृत्यु भएको छ त्यस्तै तिन लाख बत्तीस हजार पाँच सय पचासजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब लागौँ हाम्रो छिमेकी राष्ट्र पाकिस्तान पाकिस्तानमा तिन लाख एकतिस हजार एक सय आठजनामा कोरोना सङ्क्रमण देखिएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या छ हजार सात सय पचहत्तरजनामा देखिएको छ भने तिन लाख बाह्र हजार छ सय अडतिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् त्यस्तै लागौँ दुबई दुबईमा हालसम्म एक लाख तिस हजार तिन सय छत्तिसजनामा कोरोना सङ्क्रमण देखिएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या चार सय अठासीजना रहेको छ भने हालसम्म एक लाख छब्बिस हजार एक सय सैँतालिसजना कोरोना सङ्क्रमण मुक्त भइसकेका छन् अब लागौँ कुवेत कुवेतमा एक लाख तेइस हजार नौ सय छजनामा कोरोना सङ्क्रमण देखिएको छ भने त्यहाँ सात सय त्रिसठीजनाको मृत्यु भएको छ हालसम्म त्यहाँ एक लाख चौध हजार नौ सय तेइसजना कोरोना सङ्क्रमण मुक्त भइसकेका छन् अब लागौँ ओमान ओमानमा एक लाख चौध हजार चार सय चौतिसजनामा कोरोना सङ्क्रमण देखिएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या बाह्र सय आठजना रहेको छ भने एक लाख तिन हजार साठीजना निको भई घर फर्किसकेका छन् अब लगाउ जापान जापानमा हालसम्म उनान्से हजार तिन सय एकहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या सत्र सय तेत्तिसजनाको मृत्यु भएको छ भने नब्बे हजार एक सय अठारजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् मलेसियामा हालसम्म उन्तिस हजार चार सय एकचालिसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने त्यहाँ हालसम्म मृत्यु हुनेको सङ्ख्या दुई सय छ्यालिसजना रहेको छ त्यस्तै उन्नाइस हजार बहत्तरजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब लगभग हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ अस्ट्रेलिया अस्ट्रेलियामा हालसम्म जम्मा सत्ताइस हजार पाँच सय उनासत्तरीजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने नौ सय सातजनाको मृत्यु भइसकेको छ कोरोना सङ्क्रमणका कारण पच्चिस हजार दुई सय उन्चालिसजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् अब लागम दक्षिण कोरिया दक्षिण कोरियामा छब्बिस हजार दुई सय एकहत्तरजनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ त्यहाँ मृत्यु हुनेको सङ्ख्या हालसम्म चार सय बैसठीजनाको मृत्यु भएको छ भने चौबिस हजार एक सय अठसट्ठीजना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन् नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण यसबाट बच्ने बुचाउने उपायबारे जानकारी लक्षणहरूमा एक सय दशमलव चार फरेन हाइटभन्दा माथि ज्वरो आउनु श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु खोकी लाग्नु गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला कोरोना भाइरसबाट जोगिन अप्नाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने खोक्दा र हाँछु गर्दा नाक र मुख छोप्ने फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने दशैँबिन आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ नमस्कार